के छ एज डिटेक्ट गरियो हैन त। अब त्यसलाई लिङ्क गर्न पर्यो नि त, किनकि त्यो अहिले हाम्रो टुक्रा टुक्रा जस्तो छ, ठिक छ। त्यो अब हामी हेरौँ एज लिङ्क गर्ने तरिकाहरूमा हेरौँ है त। पहिला मजाको कुरा छ के छ भन्दाखेरि सुरुमा हामी लोकल प्रोसेसिङ गर्छौँ। लोकल प्रोसेसिङ छ एउटा, अर्को छ हामीसँग रिजनल प्रोसेसिङ छ, र अर्को छ हामीसँग ग्लोबल प्रोसेसिङ छ, जसलाई हामी हब पनि भनिन्छ, हब ट्रान्सफर्म भनिन्छ, ठिक छ। यो चाहिँ सोधिरहेको चाहिँ इम्पोर्टेन्ट छ, तर यो त्यत्तिकै हान्न खोजेर अलिकति कुरा गडबड हुन्छ क्या। यो कुरा पहिला बुझ्न पर्यो, कुरा बुझेपछि अनि बल्ल यसमा हान्न सकिन्छ, ठिक छ। तर पहिला यो दुईवटा कुरा बुझौँ, त्यसको लागि अहिलेलाई बुझौँ लोकल प्रोसेसिङ के हो त। कुरा सिम्पल छ। लोकल प्रोसेसिङमा के गर्छौँ, वान अफ द सिम्पलेस्ट एप्रोच फर लिङ्किङ एज पोइन्ट्स, एज पोइन्टहरूलाई लिङ्क गर्ने मतलब अहिलेसम्म हामीले के पत्ता लगाइरहेछौँ त, यो यो पोइन्ट चाहिँ एजमा पर्न सक्छ है। हामीलाई जुन अपरेटरहरू हामीले युज गऱ्यौँ, डिफ्रेन्ट अपरेटर, सबेल अपरेटर, प्रेट अपरेटर अनि ल्याप्लासियन अपरेटर, तिनीहरूले हामीलाई एज इमेज दिएका हुन् कि एज पोइन्ट हुनसक्छ है, सम्भावित हुन् भनेका हुन्। अब यी पोइन्टहरूलाई हामीले कनेक्ट गरेर, कनेक्टिङ द डट्स कनेक्ट गरेर अब हामीले एज पत्ता लगाउने हो, ठिक छ। एजलाई लिङ्क गर्ने हो। वान अफ द सिम्पलेस्ट एप्रोच भनेको इज टु एनालाइज द क्यारेक्टरिस्टिक्स अफ पिक्सेल्स इन अ स्मल नेबरहुड अबाउट एभ्री पिक्सेल पोइन्ट एक्स कमा वाइ द्याट हेज बिन डिक्लेयर्ड इन एज पोइन्ट बाई एनी अपरेटर हामीले युज गऱ्यौँ। कुरा के हो भन्दा इच पिक्सेलको लागि त्यो उसको नेबरहुडसँग कम्पेयर गर्ने हो कि यो पिक्सेलको लागि यसका नेबरहुड जुनहरू छन् यिनीहरूसँग यो सम्बन्धित छ कि छैन त, यो पोइन्ट यता कनेक्ट गर्न मिल्छ कि भनेर चेक गर्ने हो, ठिक छ। हो यसरी गर्ने चाहिँ लोकल प्रोसेसिङ हो। के हुन्छ, अल पोइन्ट्स द्याट आर सिमिलर एकर्डिङ टु प्रिडिफाइन्ड क्राइटेरिया आर लिङ्क्ड, ठिक छ। मतलब त्यो पोइन्टहरू जुन चाहिँ प्रिडिफाइन्ड क्राइटेरिया के हो अहिले हामी हेरेछौँ, त्यो क्राइटेरिया सेटिस्फाई गरेका छन् भने तिनीहरूलाई चाहिँ हामी लिङ्क गर्छौँ। तिनीहरू एउटै लाइनको पोइन्ट हुन्, एउटै एज हुन् भनेर। त्यसो भए टु प्रिन्सिपल प्रोपर्टिज अफ सिमिलारिटी फर एज पिक्सेल भन्नु खोजेको भन्दा त्यो प्रिडिफाइन्ड क्राइटेरिया के छ त भन्दा म्याग्निच्युड र डिरेक्सन छ। म्याग्निच्युड, डिरेक्सन, एङ्गल अफ ग्रेडियन्ट भेक्टर हामीलाई अहिलेसम्म हामीलाई के थाहा छ, हामीले त्यसरी अपरेटर लगाइसकेपछि हामीले के पाइन्छ थाहा छ। हामीसँग इनपुट इमेज छ अनि हामीसँग सपोज यो चाहिँ हाम्रो म्याग्निच्युड इमेज हो, ग्रेडियन्ट अपरेटर लगाइसकेपछि, अनि यो चाहिँ अल्फा इमेज हो जुन जिएक्स र जिवाई थाहा पाइसकेपछि यो निकाल्न मिल्छ अनि यो पनि निकाल्न मिल्छ। यसरी हामीसँग तीनवटा इमेज छ भनौँ अहिलेलाई है। इनपुट इमेज छ, अनि ग्रेडियन्ट इमेज छ, र अनि एङ्गल इमेज छ है। अब के हुन्छ त, अब म्याग्निच्युड इमेज छ एउटा हामीसँग, ग्रेडियन्ट इमेज छ अर्को हामीसँग, एङ्गल इमेज छ, डिरेक्सन इमेज भनौँ है। अब के हुन्छ, अब गर्ने के हो त लोकल प्रोसेसिङमा भन्दा ओके, यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो जी हो अरे, ठिक छ। मतलब यो चाहिँ हाम्रो के हो त, ग्रेडियन्टको पिक्सेल हो, मतलब ग्रेडियन्ट इमेज हो है। ग्रेडियन्ट इमेज हो, यसको यो पर्टिकुलर पोइन्ट छ नि अहिले, यो ठुलो इमेज हो। यसको हामीले कुनै अहिले एउटा यति रिजन कन्सिडर गरौँ जसलाई हामीले याक्स कमा वाइ भने मैले हो, ठिक छ। अब यो पोइन्ट हो भने याक्स वाइ पिक्सेलको विन्डोभित्रका अरू ओके, यो अहिले हामीले सानो विन्डो मान्यौँ है त यसलाई। अब मैले यहाँ ड्र गरेँ भने ठिक छ, यो पोइन्ट याक्स कमा वाइ यो हो नि त, किन यसका अरू त नेबरहुड हो नि त, कुरा यसरी हो नि त हुने होइन हो। यसको पोइन्टहरू अरूलाई मैले यास भएर के भने त मैले यी पोइन्टहरूलाई डिनोट गर्न यास कमा टी पिक्सेलहरू हुन्, र यो चाहिँ हाम्रो याक्स कमा वाइ हो भने यो पोइन्ट चाहिँ कुनसँग कनेक्ट हुने त भन्ने कुरा चाहिँ कसरी हुन्छ त भन्दा ओके सियर याक्स कमा वाइ पिक्सेल यो विन्डोभित्रका, मतलब यो सानो विन्डोभित्रका अहिले हामीले यति कन्सिडर गरेँ, यो पोइन्टलाई कुनसँग जोडिने त भन्दाखेरि ती पिक्सेलहरूसँग लिङ्क गरिन्छन् जसले यो दुईवटा कन्डिसन सेटिस्फाई गर्छ। के हो त यो दुईवटा कन्डिसन, द्याट इज इफ म्याग्निच्युड अफ याक्स कमा टी माइनस म्याग्निच्युड अफ याक्स कमा वाइ लेस देन अर इक्वल्स टु ई भयो भने, अथवा एङ्गल चाहिँ यो भयो भने, दुईवटै कन्डिसन सेटिस्फाई हुनुपर्छ। ई र ए भनेको पोजिटिभ इमेज म्याग्निच्युड एन्ड एङ्गल थ्रेसोल्ड हुन्, दुईटै कन्डिसन ओके, ठिक छ। भन्नु चाहिँ कस्तो म कुरा बुझाउँछु, यो पोइन्ट हाम्रो के हो त याक्स कमा वाइ पोइन्ट हो जसको एउटा म्याग्निच्युड छ नि त, किनकि यो म्याग्निच्युड इमेज हो क्या भाइ। हामीसँग भएको तीनवटा इमेज मध्ये हामीले अहिले म्याग्निच्युड इमेजमा कुरा गर्दैछौँ। म्याग्निच्युड इमेजको यो पर्टिकुलर यो यति रिजनको हामीले यो पर्टिकुलर पोइन्टको कुरा गर्दैछौँ। यो पोइन्टको म्याग्निच्युड र यसको म्याग्निच्युडको डिफ्रेन्स हामी निकाल्छौँ। यो पोइन्टलाई अहिले सपोज मैले ए भनेर यो पर्टिकुलर पिक्सेलमा भएको भ्यालुलाई मैले ए भने, यसमा भएकोलाई मैले के भने त अब यो याक्स वाइ कमाको म्याग्निच्युड हो जसलाई मैले याक्स कमा वाइ भने हो। यिनीहरूको डिफ्रेन्स जुन हुन्छ यो डिफ्रेन्स चाहिँ हामीले यिनीहरूको डिफ्रेन्स चाहिँ कुनै एउटा थ्रेसोल्ड भ्यालु जसलाई मैले ई भने हो, यो थ्रेसोल्ड भ्यालुभन्दा कम भयो भने एउटा कन्डिसन सेटिस्फाई भयो, ओके
एउटा कन्डिसन सेटिस्फाई भयो। यस्तै गरी यो पोइन्टको अब हामीसँग अर्को अल्फा उस पनि छ, मतलब एङ्गलहरूको पनि छ, के छ एङ्गलहरूको पनि मतलब इमेज छ भनौँ न, अहिले इमेज भेक्टर छ। यसको पनि यो पोइन्ट भनेको एक्स, वाई पोइन्ट हो। यो पोइन्ट र यो छिमेकी पोइन्ट बिचको अल्फाको डिफ्रेन्स यदि प्रिडिफाइन कुनै एङ्गल थ्रेसोल्ड एङ्गल भन्दा कम छ भने दुईवटा सेकेन्ड कन्डिसन पनि सेटिस्फाई भयो। अब दुईवटै कन्डिसन सेटिस्फाई भयो भने दुईवटै कन्डिसन सेटिस्फाई ट्रु भयो भने मात्रै यो दुईवटा पोइन्टलाई अब हामीले जोड्छौँ, त्यो चाहिँ एजको पोइन्ट रहेछ भनेर जोड्छौँ, ठिक छ हो, यसरी जोड्छौँ। यसरी अर्को पोइन्ट अब यदि ल यो त सेटिस्फाई भयो, यो भएन भने यसलाई हामी जोड्दैनौँ। दुईवटै कन्डिसन सेटिस्फाई हुनुपर्छ। त्यही भएर यहाँ यो लेखा दुईवटै कन्डिसन सेटिस्फाई हुनुपर्छ राजा, एकदमै स्ट्रिक्टली हुनुपर्छ राजा है। त्यही भएर यो दुईवटै कन्डिसन सेटिस्फाई हुनु पऱ्यो। यसरी लोकल प्रोसेसिङ हुन्छ। अब हामी हेर्छौँ रिजनल प्रोसेसिङ कसरी हुन्छ त, एकदम मजा आउने रहेछ, किनकि हामी यस्तो डायग्राम बनाउन सिक्नेवाला छौँ, ठिक छ। कमन